नमस्कार। हामी आज नेपालको संस्कार, संस्कृति, इतिहास, धर्म समेतलाई सङ्कलन प्रसारण गर्नको लागि आज हामी यो काठमाडौँको शिवपुरी जङ्गलको छेउ र शिवपुरी गढीमा आइपुगेका छौँ। यो हाम्रो फेरि पनि भने हाम्रो यो दोस्रो चरणको प्रयास हुँदैछ। हामी फेरि नेपालको विभिन्न ठाउँमा हामी जाँदैछौँ र यहाँहरू सम्पूर्णले तपाईहरुको आफ्नो क्षेत्रको महत्त्वपूर्ण यो सम्पदाको बारेमा प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई खबर गर्न सक्नुहुनेछ। र अब यो शिवपुरी गढी केसँग सम्बन्धित छ भन्दा नेपाल एकीकरणसँग सम्बन्धित छ। र यो शिवपुरी गढी भन्दा अगाडि मैले अलिकति नेपाल एकीकरणको इतिहास मैले बताउनु पर्छ। र नेपाल एकीकरण भन्नाले यो हुन त विक्रम सम्वत 1616 सालमा जब यो लमजुङको युवराज लमजुङको राजकुमार युवराज होइन राजकुमार द्रव्य शाहले यो रागिनास कोटबाट आएर लिग्ली कोट कब्जा गर्छन् र लिग्ली कोटमा आफ्नो राज्य खडा गरेर सोही वर्ष फेरि यो त्यही नजिक रहेको उपल्लो कोट, माथिल्लो कोट, माझ कोट र तल्लो कोटलाई समेत कब्जा गरेर त्यहाँ चाहिँ आफ्नो राजधानी सारेर गोर्खा भनी नामकरण गर्छन् द्रव्य शाहले। यो 1616 सालको कुरो गर्दैछु विक्रम सम्वतमा भन्दा। त्यो द्रव्य शाहदेखि विक्रम सम्वत 1914 सालमा 15 सालमा जङ्गबहादुर राणाले, प्रधानमन्त्री जङ्गबहादुर राणाले बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नेपालमा ल्याउन्जेलसम्मको पिरियड यो नेपाल एकीकरणको पिरियड हो। यो त्यो द्रव्य शाहबाट सुरु हुन्छ र राजा सुरेन्द्र विक्रम शाहको पालामा यो अहिलेको नेपाल बाँकी बस्छ। यो भन्दाखेरि अब हामीले एकजना मात्रै पात्रको नाम दिँदाखेरि इतिहासलाई अन्याय हुनेछ भन्दा अब मैले यसलाई पृथ्वीनारायण शाहसँग मैले जोडेँ। श्री 5 बडमहाराज पृथ्वीनारायण शाह यो 1779 सालको चैत 25 गते गोर्खाका राजा हुन्छन् र उनीले तुरुन्तै नुवाकोटमाथि यो 1800 सालमा हमला गर्छन्, असफल हुन्छन् र फेरि गएर अर्कोचोटि हमला गर्छन् आफ्नै। कस्तो छ भन्दाखेरि राजा नरभूपाल शाह उनको पिताको पालामा पनि नुवाकोटमाथि हमला हुन्छ। नुवाकोट उतिखेर कान्तिपुर राज्यको थियो जहाँबाट कुती के अरे यो केरुङ लासासम्मको व्यापार हुन्थ्यो र त्यो एउटा आर्थिक स्थितिको एउटा कन्ट्रोल पोइन्ट थियो, एउटा नियन्त्रण गर्ने स्थान थियो भन्दा नरभूपाल शाहले हमला गरे। त्यो रसुवा गढी, रसुवा नाका र नुवाकोट आफ्नो कब्जामा लिनलाई असफल भए, उनी मरे। त्यसपछि गएर पृथ्वीनारायण शाह 20-21 वर्षका भर्खरका राजा हुन्छन्, उनीले तुरुन्तै हमला गरे, उनी पनि असफल भए। असफल किन भए उनले चाहिँ सबै चाहिँ विश्लेषण गरे। गर्दाखेरि त्यहाँ दुई थरी, एउटा परम्परागत पहिलादेखि गोर्खाका दरबारमा यो द्रव्य शाहको पाला, राम शाहको पालादेखिका यी थापा मगर, राणा मगर, यो ग्रान्चा के मगरहरू, यिनीहरू मगरहरू त्यहाँ चाहिँ काजी तदाहरू थिए। अर्कोतर्फ त्यहाँ ब्राह्मणहरू थिए र विशेष गरेर यो पृथ्वीनारायण शाह र नरभूपाल शाहको पालामा पन्तहरू त्यहाँ एकदम चल्ता पूर्जा थिए र त्यहाँ राणा मगर र पन्तहरू त्यहाँ सेनाका काजीहरू थिए र यो पन्त र राणा मगरहरूको त्यहाँ प्रतिस्पर्धा, एउटाले अगाडि बढ्न खोज्दा अर्कालाई खुट्टा तान्दिने, अर्कोले गर्दा अर्कोले खुट्टा तान्दिने, यस्तो किसिमको एउटा अस्वस्थ प्रतिस्पर्धाले गर्दा राजा नरभूपाल शाहको पालाको नुवाकोटको हमला पनि असफल भयो, पृथ्वीनारायण शाहको पालाको पनि असफल भयो। पृथ्वीनारायण शाहले राम्रो बुझ्नुभयो उहाँले र त्यसपछि उहाँले विश्लेषण गरेर हतियार पनि छैन भन्दा उहाँ बनारस जानुहुन्छ, हतियार किनेर ल्याउनुहुन्छ। हतियार बनाउन जाने 3 जना मुसलमानहरू ल्याउनुहुन्छ, यो शेख जर्बर, यो भेखा सिंह, मोहम्मद ताकी भन्ने यिनीहरू लिएर आउनुहुन्छ र
अब उहाँले सेनालाई हतियार दिएर तालिम दिएर अब भएन है, यो पन्त र मगरहरूको प्रतिस्पर्धाले यो राम्रो भएन भनेपछि अब अर्को पटकको नुवाकोटको हमलामा पृथ्वीनारायण शाह आफैले एउटा एक्सिस भनेको एउटा मोहडाको नेतृत्व गर्नुहुन्छ। तीनतिर हमला भएको छ, गेर्खु महामण्डल के अरे गेर्खु, त्यसपछि तीनधारे र यो त्रिशुलीबाट तीनतिरबाट हमला भएको छ। राति मिरमिरे उज्यालोमा भन्दा दुईतिर दुईटा भाइको नेतृत्वमा, एकतिर आफ्नै नेतृत्वमा। मैले भनिसकेँ, किन भन्दा यी काजी हुने त्यतिखेरका यी पन्त र मगरहरूले, राणा मगरहरूको कारणले गर्दा उनी आफैले होइन मैले आफैले गर्नुपर्छ भनेर नेतृत्व लिनुभयो, हमला गरे, विजय भयो। र त्यसपछि लगत्तै 2-3 दिनपछि नै पृथ्वीनारायण शाहले त्यसपछि बेलकोटको हमला गर्नुहुन्छ आफ्नै नेतृत्वमा। त्योभन्दा अगाडिको धेरै हमलाहरू पृथ्वीनारायण शाहले नेतृत्व गर्नुभएको छ। र अब यहाँनिर म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा, उहाँले बेलकोट जित्न साथ त्यसपछि यो विशेष गरेर यो शिवपुरी इलाकामा उहाँले कब्जा गर्नलाई धेरै प्रयास गर्नुभएको छ, धेरै प्रयास गर्नुभएको छ। यो नालदुम, यो शिवपुरी, यो साँखु, त्यसपछि यो साङ्गाचोक भन्छ इलाकामा, यो यतापट्टि फटकशिला, सिन्धुकोट, यो इलाकामा उहाँहरूले एकदमै प्रयास गरिरहनु भएको छ। भन्दा अब यो भन्दा पहिला उहाँको धेरै प्रयास छ र फाइनल्ली यो शिवपुरी गढीमा धेरै प्रयासपछि 1801 सालमा नुवाकोट जितेको पृथ्वीनारायण शाहले 1816 सालको असार 21 गते यो शिवपुरी गढीको विजय हुन्छ। यो शिवपुरी गढी एकदमै महत्त्वपूर्ण ठाउँ, यसले काठमाडौँ वरिपरिको सुरक्षालाई कन्ट्रोल गरेको थियो। यो शिवपुरीको यो रेन्जमा यहाँदेखि लिएर यो मोपछिका डाँडादेखि परसम्म यहाँ 13वटा गढीहरू थिए। ठाउँ ठाउँमा भन्ने कुराहरू यहाँ स्थानीयले कन्टै भन्छन्। मभन्दा अहिले भर्खरै पनि बोलेर जाने व्यक्तिहरूले भन्नुभइसक्यो, उहाँहरूले मभन्दा पछाडि बोल्ने व्यक्तिहरूले भन्नुहुन्छ अहिले कुराहरू भन्दा। यसरी यो शिवपुरी गढी लिनलाई धेरै प्रयास गर्नु परेको थियो पृथ्वीनारायण शाहको फौज लिएर। यो लिएकै भोलिपल्ट यही दिनमै फेरि यहाँभन्दा तलको कपनगढी पनि त्यही दिनमा विजय भएको छ, जुन कपनगढीको अहिले चाहिँ त्यहाँ गुम्बा भनेर कपनगढीलाई गुम्बाभित्र हालिएको छ। र यसरी यो पृथ्वीनारायण शाहको एउटा सामरिक महत्त्वले यहाँ फौजहरू राखेर यहाँ कोतघरहरू, यो विभिन्न यहाँ फौजको चाहिँ तैनाथीहरू थियो यो ठाउँमा। र यहाँ स्थानीयको भनाइअनुसार पछिसम्म पनि राणाहरूको चाहिँ समयमा पनि यहाँ चैते दसैँ, ठुलो दसैँमा यहाँ यो गढीमा पूजा गर्न आउने, यहाँ पूजा गर्नेहरू, यहाँ रहेका कुराहरू, गरेका कुराहरू हामीले शाहको एकदमै उहाँको एउटा सैनिक रणनीतिलाई मनन गर्ने हो भने उहाँहरूले पनि यो परम्परागत हाम्रो महाभारत रामायणकालीन त्योभन्दा पछिको यो कौटिल्यहरूको रणनीतिहरूलाई अनुसरण गरेर उहाँले धेरै यो सेना सम्बन्धी एउटा नीतिलाई प्रतिपादन गर्नुभएको दिव्य उपदेशमा हामीले पाएका छौँ। र उहाँले यो काठमाडौँ उपत्यका, त्यतिखेर 3टा राज्यहरू थिए यहाँ, भक्तपुर, पाटन र कान्तिपुर। यो परम्परागत राजधानी थियो। यो नेपाल भन्ने देश पूर्वमा आसामदेखि पश्चिममा सतलज नदीसम्म भएका कुराहरू इतिहासमा पाइन्छ। यो बृहत नेपाल पौराणिक कालमा पनि थियो, यो पछि गएर यो भनौँ न एन्सियन्ट पिरियडमा पनि थियो, पछि पनि थियो, र पछि टुक्रेर यो नेपाल टुक्रा 2200-2400 कति भएर ती टुक्रेका मध्येमा मैले भने कान्तिपुर, भक्तपुर र पाटन थिए। एज सच हामीले इतिहासकारले धर्म नछोडिकन भन्नुपर्दा नेपाल भन्ने कुनै पनि यहाँ चाहिँ थिएन, देश थिएन यहाँ हो। एउटा हाम्रो नेपालको राजधानी, उतिखेरको परम्परादेखिको राजधानी यो काठमाडौँ उपत्यका भएको हुनाले मान्छेले नेपाल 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 यति बाँकी बस्यो भन्दा एउटा परम्परागत मूल्यको लागि, मान्यताको लागि यो उपत्यकालाई नेपाल भनिन्थ्यो।
तर मैले भनिसकेँ यहाँ नेपाल भन्ने यो 2200-2400 यो आसामदेखि सतलजसम्म काहीँ पनि थिएन हो। उहाँले पनि यो उपत्यका काठमाडौँ उपत्यकाको नेपाल उपत्यकाको सुरक्षाको लागि उहाँले यो गढी बनाउनको लागि शिवपुरीमा, फुलचोकीमा, चन्द्रगिरी, महादेव पोखरी, पालुङ भनेको टाढा पर्छ यो दाप्चा, काउले, यो महादेव पोखरी, चन्द्रगिरी यो 7 ठाउँमा किल्ला बनाउन लगाएर किल्ला राखेर तोप राख्नुपर्छ। यति गर्यो भने यो काठमाडौँ उपत्यका, यो नेपाल यो उपत्यका सुरक्षित रहनेछ, कसैले पनि केही गर्न सक्ने छैनन् भनेर उहाँले गढी किल्ला पनि बनाउन लाउनु भयो र फौज पनि उहाँले राख्नुभयो र तोप पनि राख्न लाउनु भएको थियो र उहाँले यो काठमाडौँ उपत्यका, कान्तिपुर उपत्यका जुन यो नेपाल उपत्यकाको महत्त्वलाई उहाँले धेरै नै प्राथमिकता दिनुभएको थियो र नुवाकोट र बेलकोट पछि उहाँले तुरुन्तै यो ककनी शिवपुरी इलाकामा उहाँले अब शिवपुरी यो इलाकामा नले पनि यो माथिको यो मणिचुड यो इलाकामा 10-12 वर्षसम्म उहाँहरूले ठाना हालेर बस्नु भएको छ। दिव्य उपदेशमा लेखेको छ पृथ्वीनारायण शाहले, हामीले यो ककनी र शिवपुरीमा ठाना हालेर बस्यौँ र यो बेलामा यो परशुराम थापा भन्नेले यो काठमाडौँ हमला गर्न आइज भनेर उल्काए हामीलाई। पृथ्वीनारायण शाहले लेखेको छ त्यहाँ र त्यसपछि हामीलाई उल्काएर उ त पश्चिमतिर गएको थियो, तर त्यतिखेर हामीलाई यता उल्काएर यो 2400-2200 फौजहरू उल्काएर देशलाई उल्काएर गोर्खाको पछिपल्ट हान भएर उसले त त्यहाँ गठबन्धन बनाएर आएर रहेछ। परशुरामले हामीलाई धोका पो दिइरहेको रहेछ, यो फटा रहेछ, यसलाई ठिक पार्नु पर्यो भनेपछि अनि पृथ्वीनारायण शाहले यो नुवाकोटबाट के गरेको छ भन्दाखेरि त्यसलाई बैठाएर आइजो भनेर उहाँले भारदारलाई भन्दाखेरि कोही पनि नबोल्दा एउटा झागल गुरुङ भन्ने व्यक्ति हुनुहुन्छ, एउटा वीर सिपाही, एउटा कमान्डर, उहाँले ख्वामित म ठोकेर आउँछु भनेर चाहिँ झागल गुरुङले भनेपछि ल मेरा कम्मरका चाहिँ तेरा चाहिँ हतियार लिएर जा भनेर उहाँले अब खुडा खुकुरी के थियो आफूले भिरेको चिज त्यो झागल गुरुङलाई दिएर त्यहाँबाट झागल गुरुङ पोखरा लुकी पोखरा पुगेर गाइनेको भेषमा गएर त्यो परशुराम थापालाई एउटा गाइने भएर माछा मारी त्यो सर माछा बेच्ने न्यु गरेर त्यो परशुराम थापालाई त्यहाँ बैठाएर मारेर झागल गुरुङ फर्केर आउँछन् भन्दा मैले किनभने उहाँले दिव्य उपदेशमा यो शिवपुरी यो ककनी इलाकाको यहाँ चाहिँ उहाँले उल्लेख गर्नुभएको छ र यसरी यो शिवपुरी गढी र शिवपुरी इलाकाको महत्त्व धार्मिक हिसाबले र सैनिक हिसाबले असाध्य महत्त्वपूर्ण छ। हामीले स्थान खोजेको धेरै भयो, यहाँ कसैले कता भन्दा अब धेरै पछि हामीले स्थानीयहरूको सहयोगमा हामी यो गढीहरूको सिरिजमा हामी आएका छौँ र यसपछि हामीहरूले यो गढीको परिचय हामी यहाँहरूलाई दिनेछौँ। लिच्छवीकाल, मल्लकाल, शाहकालमा उतिखेरको राज्यको शक्ति र सम्पत्ति भनेको किल्ला थियो, गढी थियो। मनुस्मृति त्यसपछि गएर पछि पनि यो राज्यको शक्तिमा एउटा सेना किल्ला उनीहरूले प्रष्ट भनेको छ भन्दा यो पक्का पनि यो काठमाडौँ उपत्यका वरिपरि गढीहरू पक्कै थिए, धेरै थिए र ती मध्येमा यो शिवपुरी गढीको बारेमा के कुरा जान्नु भएको छ बताइदिनको लागि मैले स्थानीय एकजना भद्र पुरुषलाई मैले निम्ताएको छु। आफ्नो परिचय सहित आफूले जानेको कुरा बताइदिनु होला। धन्यवाद, नमस्कार। ऐतिहासिक एवं पौराणिक पनि भनौँ, यसलाई जोडेरै भनिदिन्छु मैले। यस गढीको विषयमा बोल्न दिनुभएकोमा तपाईँहरूलाई एकदम मेरो हृदयदेखि नमन। एउटा गढीमा अहिले जुन गढीबाट चाहिँ हामी बोलिरहेका छौँ त्यो पहिलो नम्बरको गढी हो र यहाँबाट सर र यो माथिसम्म जाँदाखेरिको अवस्थामा हामीले 13वटा गढी चाहिँ भेट्छौँ। त्यो 13वटा गढीमा चाहिँ एउटा मेन गढी चाहिँ कोतघर गढी छ, जुन चाहिँ यो यहाँबाट चाहिँ अहिले ठ्याक्कै उत्तर पश्चिमपट्टिको दिशामा रहेको छ
त्यहाँ चाहिँ 13वटा गढीमध्ये अहिले 2वटा गढी चाहिँ व्यक्तिगत नाममा गइसकेको र अतिक्रमण भइसकेको व्यक्तिहरूले आफ्ना नाममा हालिसकेका छन्। अब यो 2वटा गढीलाई चाहिँ कसरी संरक्षण र सम्वर्धन गर्ने भन्ने विषय त अलग पाठ रहला, यहाँहरूले पनि त्यसको लागि उजागर गर्नु होला। अब मलाई खास विषयवस्तु थाहा भएको चाहिँ हिजो अब मल्लकालीन गढी थियो 1816 सालतिरदेखि चाहिँ काठमाडौँ एकीकरण नेपाल एकीकरण गर्ने बेलामा काठमाडौँलाई जित्ने बेलामा पृथ्वीनारायण शाहले यो ठाउँबाट पनि काठमाडौँको दृश्यावलोकन गरेर यस गढीलाई चाहिँ आफ्नो हाता पारेर एकीकरण गरिएको भन्ने सुन्नमा आएको कुरा हो। अब वास्तविकताको धरोहर इतिहास साक्षी होला, इतिहासले पनि बताउला। हस्, धन्यवाद पौडेलजीलाई। अब यो इलाकामा धेरै गढीहरू भएको कुरा मैले पनि पढेँ र योभन्दा करिब 3 किलोमिटर जति पश्चिममा कपन डाँडो छ जहाँ अहिले गुम्बै गुम्बा बनेको छ। त्यो कपन गढी पनि यसको एउटा भनौँ न क्रमबद्धता हो, कन्टिन्युएसन सिरिज हो र त्यो कपन गढीलाई अहिले गुम्बाभित्र हालिएको छ, बेचिएको छ। र अब यही सिलसिलामा यही शिवपुरी गढीको विषयमा आफ्नो इतिहास समेत राखेर बोल्दिनु हुन मैले अर्को एकजना जेन्टलम्यान भद्र पुरुषलाई अनुरोध गरेँ, कृपया आइदिनुहोस्, आफ्नो परिचय सहित बताइदिनुहोस् जानेको कुरा। सर, हजुरले जुन यहाँको इतिहासको बारेमा तपाईँलाई के थाहा छ यसो उजागर गरिदिनुहोस् भनेर जुन मलाई माइक दिनुभयो, मेरो 2-4 शब्द राख्न दिनुभएकोमा सबभन्दा पहिला त म हजुरहरूको मिडियालाई, हजुरहरूको खोजलाई चाहिँ एकदम हार्दिक नमन गर्छु है। मेरो नाम सुभाष रेग्मी, म हाल बुढानीकण्ठ 13 मा बस्छु र मेरो यहाँको म स्थानीय नै हो। स्थानीय म किन म आफैलाई भन्छु भन्दाखेरि यो गढीसँग र यहाँको इतिहाससँग अलिअलि हामीहरू जोडिया छौँ। हामी चाहिँ गोर्खाको घ्यालचोकबाट आएको, पृथ्वीनारायण शाहको पालामा हामीलाई चाहिँ राजगुरु पुरोहितकोलाई रेग्मीहरूलाई लिएको भन्ने हाम्रो एउटा इतिहास छ। त्यहीसँग हामी यहाँ आएका हो र यहाँ चाहिँ यो गढीको कुरा गर्दाखेरि यहाँ लगभग 12-13वटा गढी चाहिँ छन्। यिनीहरू मध्येमा यो चाहिँ हाल अहिले बुढानीकण्ठ 13 अन्तर्गतमा रहेको छ यो गढी। र यहाँबाट हेर्दै जाँदाखेरिको यहाँबाट उत्तर दिशामा बुढानीकण्ठ 13 नै पर्छ, त्यहाँ अर्को गढी छ। यो गढीको इतिहास मैले जाने अनुसार, थाहा पाए अनुसार र मेरो बाबाले, मेरो हजुरबाहरूले भनेअनुसार यहाँ पहिला सैन्य निरीक्षण हुन्थ्यो अरे। अब इतिहास अब आफूलाई थाहा भएन होइन, समय तपाईँको एक्ज्याक्ट त मलाई डेट चाहिँ थाहा भएन। त्यतिखेर भने चाहिँ उसमा जस्तै सैन्य भइसकेपछि भने यहाँ पूजा हुने त्यस्तो कार्य हुन्थ्यो। र त्यतिखेर भने चाहिँ पहिला मेरो हजुरबा लगभग उसमा मेरो बुढो हजुरबा बितेको 2011-12 सालमा हो होइन, 11-12 सालभन्दा अगाडि 1990तिर भनौँ, एक्ज्याक्ट मलाई टाइम टेबलको थाहा भएन। त्यतिखेर यहाँ चाहिँ पूजा गर्न आउनुहुन्थ्यो अरे। अनि पछि बिस्तारै तपाईँको भयो, त्यो अब हाम्रो संस्कृति लोप हुँदै गयो, इतिहास लोप हुँदै गयो। त्यसपछि गढी मात्रै बाँकी छ अहिले। अब यिनीहरू मध्येमा गढीहरू चाहिँ आजको दिनमा चाहिँ अलिअलि भनौँ न मानिसहरूले त्यसमा अब आफ्नो निजीकरण गरिराखे, त्यो देखिन्छ पनि, त्यो छ पनि। र इतिहासलाई भने चाहिँ हामीहरूले खोल्नुपर्छ। इतिहास के हो, इतिहास छ र हामी छौँ जस्तो लाग्छ मलाई। त्यही भएर हजुरहरूले जुन तरिकाले हजुरहरू आउनु भएको छ धेरै खुसी लाग्यो। र यिनीहरू मध्येमा यो गढी संरक्षण होस् र गढी संरक्षण हुनु भने हाम्रो इतिहास संरक्षण हुन्छ हुने हो, यो भन्न चाहन्छु। हस्, धन्यवाद। गढीहरू विभिन्न प्रकारको, कोही इँटले बनेको हुन्छ, कोही ढुङ्गाले, कोही माटोको बनेको हुन्छ। र यो स्थानमा विशेष गरेर सबै माटाको गढीहरू जुन चाहिँ यहाँ तल यहाँ देख्नुहुन्छ, यो तलको खाल्टा, यो एकै मान्छे बराबरको खाल्टा हुन्छ, यहाँ मेरो हाइटको खाल्टा। र यो माथि ढिस्को, त्यहाँ माथि पनि पोस्ट हुन्छ, वरिपरि फौजले फायरिङ गर्छ। र यो राम्रोसँग यो अब यो 1816मा त पृथ्वीनारायण शाहले विजय गरेको भन्दाखेरि अब अहिले हेर्ने हो भनेदेखि यो कति सय वर्ष भइसक्यो। यो इलाका सबै माटोले पुरिएको हामीले देख्छौँ, यहाँ देख्न सक्नुहुन्छ। र यस्ता गढीहरू यहाँ
अब 13वटा भएको कुरा त अब यहाँका व्यक्तिहरूले बताउनु भइसकेको छ र हामीले यहाँहरूलाई यो शिवपुरी गढीका यो सबभन्दा अन्तिम यो सिरिज यो माथि बाट तलतिर पश्चिमतिर उत्तरबाट दक्षिण भनौँ या उत्तरबाट पश्चिमतिरको डाँडोमा यो सबैभन्दा अन्तिम यो काठमाडौँ आउँदाखेरि पहिलो गढी रहेछ यो र हामी यहाँहरूलाई अर्को गढीमा पनि लैजान्छौँ अहिले र यो फेरि पनि बताएँ यो माटोले बनेको यो शिवपुरी गढी हो यो थुप्रै गढीमध्ये र शिवपुरीको यो एउटा रेन्ज पर्न त धेरै माथि पर्छ शिवपुरी यद्यपि यो इलाका अहिले पिकनिक स्पट बनेको छ यहाँ चाहिँ धेरै मान्छेहरूले पिकनिकहरू आउनु हुँदो रहेछ यहाँनिर हामीले थाहा पाएन भाषामा हामीले खाल्टो भन्छौँ र अङ्ग्रेजीमा ट्रेन्च इट्स अ ट्रेन्च म्यान मेड ट्रेन्च र इट्स नो मोर नाउ अहिले यो सम्म भइसकेको छ र यो विभिन्न कारणले पुरिएर यो एउटा अहिले एउटा हिलक एउटा डाँडो सानो डाँडो देखिन्छ र अब यहाँ त अलिकति मैले हाइट देखेँ यसमा त अलिकति अहिले पनि यो इलाकामा यसको अग्लाई अझै पनि अलिकति बाँकी रहेछ यो अन्त यो भाष्य पनि पुरिए पनि एउटा यो नमुना एउटा स्याम्पलको रूपमा हामीले यहाँलाई प्रदर्शन गरिरहेका छौँ शिवपुरी अब यसलाई यहाँ अहिले बुद्ध धर्मावलम्बीहरूले आफ्नो ध्वजा पताका टाँगेर पूजा गर्ने गरेको पनि देखियो इलाकामा यो हाम्रो पुर्खाहरूको एउटा धरोहर सेनाको एउटा इतिहास र उतिखेरको एउटा यो इन्जिनियरहरूको सैनिक इन्जिनियरहरूको एउटा नमुनाहरू हुन् यिनीहरू र यसलाई हामीले मासिन दिनु हुँदैन सकिन्छ भने यसलाई पहिलाको जस्तै गरेर हामीले यसलाई सम्वर्धन गर्नु जरुरी छ र अब यही सिलसिलामा यही डाँडाको सिलसिलामा अब हामी यो डाँडोमा हामी अर्को गढीतिर यहाँलाई लाँदैछौँ बहुत रमणीय स्थल हो अहिले पिकनिक स्पट बनेको छ यो ठाउँ र यो 13वटा गढी थियो भन्ने कुरा यहाँका पृथ्वीनारायण शाहको पालामा आउनुभएका पुजारीहरू जो अहिले हामीले तल भेट्यौँ उहाँहरूले पूजा गर्ने पछिसम्म पनि यहाँ चाडपर्वमा पूजा गर्ने कुरा उहाँहरूले गर्नुभयो र उहाँहरूको बाजेको पालासम्म पनि पूजा हुन्थ्यो तर पछि गएर अब यो गर्नु छोडियो भन्ने कुरा उहाँहरूले बताउनु भयो र पक्का पनि गढी रहेको ठाउँमा देवीको एउटा प्रतिस्थापना गरिन्छ र देवीलाई गढीको शक्ति मानिन्छ जहिले पनि गढीहरूभित्र यो देवीको शक्ति भोग खाने शक्तिको चाहिँ त्यहाँ प्रतिमा स्थापना गरिन्छ त्यो हाम्रो परम्परा हो र गढीमाई पनि भनिन्छ यसलाई तराईतिर धेरै ठाउँमा यहाँहरूले गढीमाई भनेको सुन्नु भएको होला किनभने त्यहाँ गढी थियो र त्यहाँभित्र रहेको देवीलाई माई भनियो र यसरी गढीमाईको नाम रहेको थियो शिवपुरी गढीको अर्को दोस्रो गढी हो यो पनि माटोमा
बनाइएको यो मड ब्रिज, यो चाहिँ माटोमा खनेर बनाइएको गढी हो। यो पनि यो सिरिज अफ कोर्ट्स र यहाँहरूलाई यसको भ्यालु र यसको इतिहास पनि त्यही नै हो। यो र विशेष गरेर पृथ्वीनारायण शाहले यहाँ विजय गर्नुभन्दा अगाडि यो मल्ल राजाहरूको पालाको सिपाहीहरू बस्थे, यहाँ फौजहरू बस्थे र अब यो पछि गएर अब त्यतिखेरको गोर्खाली फौज भने पहिला त गोर्खाली फौज पछि नेपाली सेना भएको हो। र हामीले यहाँहरूलाई यो ट्रेन्चेसहरू यहाँ देखाएका छौँ गहिरोमा। यो तलको यो जुन ट्रेन छ यो चाहिँ यो मान्छेहरू फौजहरू आएर यहाँबाट तलबाट आएर यसलाई कम्युनिकेसन ट्रेन्च भनिन्छ। वास्तवमा अहिले पुरिएको छ। यहाँ तल यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट गोलीबाट आड लागेर लुकेर यहाँ छिरेर यहाँबाट वरिपरि युद्धको लागि यो तयारी हुने यो बाटो, यो कम्युनिकेसन ट्रेन्च हो। यो त्यही नै हो र यो पूर्ण सैनिक पाराले बनेको छ। र हामीले आजको एपिसोडमा यो दुईटा मात्रै किल्ला, गढी किल्ला होइन गढी, हामीले यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। अरू हामीले पछिका दिनहरूमा प्रस्तुत गर्नेछौँ। र यो गढीको महत्त्व नेपाली सेनाले बुझ्नेछ र मलाई लाग्छ नेपाली सेनाले पनि यो गढी खोजिरहेको छ। शिवपुरी गढी मैले बुझेअनुसार कहाँ छ भन्ने कुरा पत्ता लगाउनलाई अब धेरै प्रयास गरिरहेको थियो हामीले पनि। र आज भाग्यवश हामीले पत्ता लाग्यौँ र एउटा हाम्रो इतिहासको, हाम्रो पुर्खाको, मल्लकालको, शाहकालको सबै सेनाको, सेना भनेको सबै उस्तै हुन्छन्, बहादुर हुन्छन्, सबैको चिनोको रूपमा रहेको यी गढीहरू हुन्। धर्म, संस्कार, संस्कृतिलाई राज्य, संस्था, व्यक्तिहरूले बिर्सिन थालेको देख्दा साह्रै दुःख पनि लाग्छ। र यो हाम्रो टिमले समाजका आवाज टेलिभिजन, यसका निर्देशक राजु बस्नेत र अर्को बहिनी हुनुहुन्छ लक्ष्मी धिमाल, उहाँहरू म सबैलाई पहिला धन्यवाद दिँदै म फेरि पनि के भन्न चाहन्छु भने यो हाम्रो इतिहास, देशको इतिहास, तपाईहरुको टोलको इतिहास, सेनाको इतिहास, समाजको इतिहास, धर्मको इतिहास, परम्पराको इतिहास, यो हामी सबैले यसलाई प्रचार गरौँ, प्रसार गरौँ, लेखौँ, अब यसलाई फिल्म बनाऊँ र सबैले मद्दत गरौँ। र यही सिलसिलामा हामी छिट्टै नै हामी देशको विभिन्न भागमा हामी जाँदैछौँ र फेरि पनि मैले भने यो नेपालको इतिहासमा, यो काठमाडौँ उपत्यकाको इतिहासमा, गोर्खाको सैनिक इतिहासमा, नेपालको सैनिक इतिहासमा, पृथ्वीनारायण शाहको इतिहासमा, जयप्रकाश मल्ल, राजा जयप्रकाश मल्लको इतिहासमा, काजी तौडिक प्रधानको इतिहासमा, सबैको इतिहासमा शिवपुरी इलाकाको एकदमै महत्त्व छ। र यसको मैले फेरि पनि यो सम्वर्धनको लागि, यसको एउटा इतिहासको लागि मैले फेरि सबैको एउटा ध्यान आकर्षण गरेँ र